पश्चिम नवलप्रासी को परतापुर गांवपालिका को बेलाटारी में रहेको त्रिभुवन मावि कक्षा 11 र 12 को पठन पाठन संचालन हुन सकेको छैन। पठन पाठन का लागि 8 वटा कक्षा कोठा आवश्यक पर्ने भए पनि विद्यालयसँग कक्षा कोठा नभएका कारण कक्षा संचालन गर्न नसकेको प्राध्यापक नारद ठाकुरले अभिभावक भेलाको आयोजना गरेर जानकारी गराउनु भएको छ। कक्षा 11 मा 237 जना र कक्षा 12 मा 358 जना विद्यार्थी रहेको बताउँदै कक्षा कोठाको अभावमा कक्षा सञ्चालन गर्न नसकेको प्र ठाकुरको भनाइरहेको छ। विद्यालयमा कक्षा कोठा थप गर्नका लागि भवन निर्माण कार्य चलिरहेको र सम्पन्न हुन 6 महिना जति लाग्ने भएकाले त्यस अवधिसम्मका लागि कक्षा कोठा अभाव भएपछि त्रिभुवन क्याम्पस समक्ष कक्षा कोठा माग गरिएकोमा क्याम्पसले कोठा उपलब्ध नगराउँदा पढाइ सञ्चालनका लागि समस्या आएको नारद ठाकुरले अभिभावक भेलामा जानकारी गराउनु भएको थियो। विद्यालय सँगै रहेको बिलाटारी क्याम्पसलाई कक्षा कोठा माग गरिएकोमा क्याम्पसले कोठा उपलब्ध नगराएको प्रधानाध्यापक ठाकुरले गुनासो गर्नु भएको थियो। अब धेरै देर भइसक्यो, अझै यो भन्दा 5 वर्ष पहिला यो प्रस्ताव आउनुपर्थ्यो तर ढिलो भइसक्यो। अभिभावक भेलामा बोल्दै परतापुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले भने कोही कसैको व्यक्तिगत स्वार्थका कारणले विद्यार्थीको पठन पाठन अवरुद्ध हुन नपाउने बताउनु भएको थियो। हम दोनों भी पत्रकार साथी लोग आप लोगों के मात्र कहीं चाहता नहीं, दोनों भी कठोर कदम, दोनों भी निर्मल निर्णय करें, पड़े तो निर्णय करें खातिर हम बाध्य होगा। ये नाते आदि तमाम सच्चे व्यक्ति को लोगों के सामने हम मात्र कहीं चाहता नहीं, ये त्रिभुवन कैंपस अगर आए वाला 6 महीना का दिन मेरा डरी विद्यालय के आठ को कोठा उपलब्ध कराई कराई जबरदस्ती भी हुई, जबरदस्ती भी हुई यहाँ कच्चा मंदिर।